The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. Hello, Namaste and welcome to the Fab Show. Namaste, as a Fab Show ma उपस्थित भइसकेको छु म ऋतिका खरेल र मसँग हुनुहुन्छ लेक्स र आज चाहिँ हामी जुनको सेकेन्ड हप्ता हैन त आज जुनको सेकेन्ड सैटरडे र जुनको यो सेकेन्ड सैटरडेलाई पनि हामीले प्राइड मन्थको रूपमा एज वेल एज जुनलाई नै नेपालमा चाहिँ हामीले प्राइड मन्थको रूपमा पनि सेलिब्रेट गर्ने गरेका छौँ हैन सो या आज हामी फ्याब शोमा उपस्थित भइसकेका छौँ सैटरडेको दिन र देयर आर सो मेनी थिङ्स टु टक अबाउट एज वेल एज प्राइड मन्थको बारेमा पनि कुरा गर्न मन थियो सो हाई लेक्स हाउ आर यू डुइङ वेल यु नो ऋतिका र मेरो सँगै फेरि द फ्याब शोमा यसरी बस्नु पाउने मौका अलिकति मिलेको थियो ग्याप भएको थियो बीचमा बट इट्स अ वन्डरफुल ओकेजन लाइक यु सेड ऋतिका हरेक साल चाहिँ नेपालमा चाहिँ जुनको दोस्रो सेकेन्ड सैटरडेमा चाहिँ नेपाल प्राइड परेड मनाइँदै आएको छ यो इभेन्ट चाहिँ क्वेयर युथ ग्रुपले अर्गनाइज गर्दै आएको 2019 देखि चाहिँ जुन इज अ भेरी सिग्निफिकेन्ट मन्थ फर द LGBTQ प्लस कम्युनिटी स्पेसली विथ द स्टोन वाल रायट्स जुन चाहिँ न्युयोर्कमा हुन भएको थियो ब्याक इन 1960s त्यस पश्चात चाहिँ जुनलाई चाहिँ एउटा ग्लोबल ग्लोबल रूपमा नै प्राइड मन्थ भनेर हेरिन्छ सो द्याट इज वेन द प्राइड सेलिब्रेसन्स बिगिन अहिलेको समयमा त नेपालमा पनि तर वेस्टमा पनि जुन जुलाई अगस्त हुँदै जान्छ बट अफकोर्स नेपालकै ओन हिस्ट्री र नेपालकै ओन प्राइडको बारेमा कुरा गर्दाखेरि चाहिँ 2001मा इस्टाब्लिस भएको ब्लू डायमन्ड सोसाइटीले उहाँहरूले चाहिँ गाई जात्राको दिनमा चाहिँ एउटा प्राइड सेलिब्रेसन चाहिँ सेलिब्रेट गर्दै आउनुभएको सो इभन बिफोर 2019 यो चाहिँ हुँदै थियो सो फर द कम्युनिटी फर द एलाइज फर द सपोर्टर्स यदि तपाईँहरू पनि आज इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आज ठ्याक 1:30 बजे चाहिँ रत्नपार्कमा चाहिँ ग्यादरिङ हुँदैछ भेला अनि 2 बजीदेखि चाहिँ र्याली सुरु हुन्छ टुडी खेलमा एक चक्कर लाएर अहिले नयाँ खुला मञ्चमा चाहिँ लास्टमा सबै ग्यादरिङ भएर त्यहाँ चाहिँ म्युजिक पर्फर्मेन्सेस ड्रामा पोएट्री को चाहिँ रमाइलो हुनेछ एन्ड डिफ्रेन्ट इन्डिभिजुअल्स फ्रम द कम्युनिटी उहाँहरू आएर मनोरञ्जन गर्नुहुन्छ है त्यो भएर पनि आज चाहिँ हाम्रो आई हेभ माई प्राइड ब्याच अन अलिकति म कलर लाएर आएको छु एन्ड अन द्याट नोट वी अल्सो हेभ आज शनिबार स्पेसल चाहिँ हाम्रो गेस्ट पनि हाम्रै कम्युनिटीको हुनुहुन्छ र उहाँले चाहिँ उहाँको बुकको बारेमा कुरा गर्दै हुनुहुन्छ बट बियोन्ड द बुक निर्वाणा भण्डारी इज समबडी विथ अ लट अफ डिफ्रेन्ट एक्सपिरियन्सेस इन्साइट्स एन्ड इन्ट्रेस्ट्स सो वी लुक फरवर्ड टु ह्याभिङ हर अन द सो soon as well. एउटा क्वेसन चाहिँ म ऋतिकालाई सोध्न चाहन्छु ऋतिका चाहिँ अहिलेसम्म चाहिँ कुनै यस्तो प्राइड सेलिब्रेसन्सहरू यस्तो प्राइड इभेन्ट्सहरूमा चाहिँ पार्टिसिपेट गरेको छ कि यस्तो छ मैले चाहिँ ट्रेनिङहरूको दौरानमा होइन वाइल डिफ्रेन्ट ट्रेनिङहरूमा जाँदाखेरि चाहिँ जहिले पनि यो रिलेटेड कुराहरू एडभोकेसी गरिरहेको हुन्छ नि वी निड टु सपोर्ट भने जस्तो यो पार्टमा चाहिँ छ तर डिरेक्टली आफू प्रेजेन्ट भएर जस्तो र्यालीहरूमा यसरी सेलिब्रेट नै गर्ने हिसाबले चाहिँ पुगेको छैन बट देन यस एउटा क्लोज डिस्कसन हुन्छ नि हामीले चाहिँ कसरी आफ्नो तर्फबाट सपोर्ट एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ LGBTQ कम्युनिटीको लागि भन्ने हिसाबको त्यो रिलेटेड चाहिँ ट्रेनिङहरूमा चाहिँ पार्टिसिपेट भएको छु बट डिरेक्टली र्यालीहरूमा चाहिँ गएको छुइनँ जाने अवसर पाएको छुइनँ भनौँ बट आज तिमीले भने जस्तो 1:30 अनवर्ड्स होइन त सो या आज सैटरडेको दिन छ हैन एन्ड डेफिनेटली सधैँ एकदमै आई एम विथ LGBTQ कम्युनिटी होइन हाम्रो यो प्राइड मन्थलाई चाहिँ मैले पनि एकदमै प्राइडली सेलिब्रेट गर्ने मौका पाऊँ भनेर चाहिँ आज सैटरडेको लागि चाहिँ आई विल बी जोइनिङ एज वेल तिम्रो त प्लान छँदैछ होला होइन त अफकोर्स आज चाहिँ होल डे नै प्राइड सेलिब्रेसनको लागि डेडिकेट गरेको छु र यो भन्दै चाहिँ अब अन another note like what do we take pride in there have been quite a few achievements Nepalko context ma recently हाम्रो first
transgender MP Bhumika Shrestha, she is now part of the government, so that's a huge thing to celebrate. त्यो सँगसँगै चाहिँ अहिलेको नयाँ मिनिस्ट्रीमा पनि explicitly gender and sexual minorities लाई पनि inclusion गरेको छ टाइटलमा. अनि what that means is that signals that any concerns, issues related to gender and sexual minorities पहिला चाहिँ यो हाम्रो मिनिस्ट्रीमा छैन, तपाईहरु यता उता जानु पर्थ्यो भने चाहिँ अहिले चाहिँ अब एउटा फोकस चाहिँ आछ. अब यो चाहिँ हाम्रै मिनिस्ट्री अन्डर हाउस भए पछाडी देयर इज मोर स्पेस भनौं हैन. इट डजन्ट सल्भ अल द इश्यूज ओभरनाइट, तर एक किसिमको पहल चाहिँ सरकारबाट सिग्नल चाहिँ आएको छ भन्ने हुन्छ. सो वी हैव अ लट अफ गुड थिंग्स ह्यापनिङ. सायद त्यो जुन स्पिडमा हुनुपर्ने चाहिँ भएको छैन होला, बट इट्स इन द राइट डाइरेक्सन. लास्टमा यो लज legislation or policies ma pani manche chahiन्छ र समाज नै अगाडि हुनुपर्छ. And the most thing, something that I always stress on is समाजको acceptance, cultural acceptance, societal attitudes is equally, if not more important for acceptance, tolerance and equality to be championed. एकदमै र हामी एउटा समाजमा बसिसकेपछि चाहिँ त्यो इन्क्लुसिभिटी हुन्छ नि, त्यो एक्सेप्टेन्स चाहिँ सबैले फिल गर्न पाउनुपर्छ र फिल हुनुपर्छ जस्तो लाग्छ हामी सबैले हैन. एन्ड तिमीले भने जस्तो लाइक अब सरकारी लेभलबाट हाम्रो गभर्नमेन्ट लेभलबाट नै त्यसरी प्रोत्साहन गरेर रिप्रेजेन्टेसन बढ्दिँदाखेरि, रिप्रेजेन्टेसन आउँदाखेरि चाहिँ त्यसले पनि एउटा पोजिटिभ सिम्बल दिन्छ. अझ धेरै हामी होपफुल हुन सक्छौँ नि त, अब चाहिँ अझ इन्क्लुसिभ हुँदैछौँ भन्ने कुराले पनि. Yes, right. Definitely. It's all a start. Yes. Well, on that note, we won't take too much time because we're very much looking forward to break पछाडी चाहिँ हाम्रो गेस्टसँग लामो कुराकानी गर्नको लागि आज. Of course, यहाँहरूले सायद हामीलाई हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा या युट्युब या टिकटक लाइभ. हजुर टिकटक लाइभमा हेर्दै हुनुहुन्छ भने प्लिज लेट अस नो what does pride mean to you. तपाईँ अहिलेसम्म कुनै प्राइड सेलिब्रेसन्स र्यालीजहरूमा जानु भएको छ कि छैन. हामी आज धेरै काठमाडौँ सीमितको कुरा गरिरहेको छौँ, तर अहिलेको समयमा र इन द पास्ट फ्यु इयर्स काठमाडौँ बाहिर पनि प्राइड सेलिब्रेसन्स, प्राइड र्यालीजहरू चाहिँ विभिन्न ठाउँमा हुँदै आइरहेको छ. पोखरा भयो, धनगढी भयो, इटहरी, नारायणघाट. मेरो फर्स्ट प्राइड परेड चाहिँ नेपालमा चाहिँ 2011 मा भरतपुरमा भएको थियो. त्यो चाहिँ ब्लू डायमन्ड सोसाइटीले अर्गनाइज गरेको. इट वाज भेरी भेरी एक्साइटिङ त्यो समयमा. सो these celebrations are reaching different people. And of course celebration यो year केही छैन भने चाहिँ अवश्य नेक्स्ट इयर चाहिँ तपाईहरु डेफिनेटली जोइन गर्नु होला भन्दै चाहिँ अब हामी छोटो ब्रेक तर्फ लाग्छौं. The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. वेलकम ब्याक. यहाँहरू हेर्दै हुनुहुन्छ फ्याब शो हिमालय टेलिभिजनबाट र आजको फ्याब शोमा उपस्थित भइसकेको छु म ऋतिका खरेल र मसँग लेक्स पनि हुनुहुन्छ. र त्यसै गरी आजको स्याटरडे स्पेसलमा हामीसँग को गेस्ट हुनुहुन्छ त उहाँको प्रोफाइल त अहिले हामी एकैछिनमा हेर्ने नै छौँ. बट बिफोर द्याट यस आजको गेस्टलाई वेलकम गर्न पाउँदा म एकदमै खुसी छु. हामी एकदमै खुसी छौँ बिकज एज वी मेन्सन्ड एकछिन अगाडि हामीले कुरा गऱ्यौँ, अहिले हामी प्राइड मन्थ पनि सेलिब्रेट गरिरहेका छौँ. जुनको हामी सेकेन्ड विक पनि सेलिब्रेट गरिरहेका छौँ. र साथसाथै आजको हाम्रो गेस्टको बारेमा कुरा गर्नुपर्दा सी इज अ फेमिनिस्ट राइटर र त्यसै गरी उहाँ इन्डिपेन्डेन्ट फिल्म मेकर पनि हुनुहुन्छ र सी इज द एक्टिभिस्ट, सी इज द फाउन्डर अफ द फेमिनिजम प्रोजेक्ट्स इन नेपाल एन्ड मेनी मोर. उहाँको बारेमा अझ धेरै भन्नुभन्दा अगाडि एउटा प्रोफाइल पनि हेर्दिहालौँ. आजका हाम्रा पाहुना विशेष हुनुहुन्छ. उहाँ यस्तो प्रखर व्यक्तित्व हुनुहुन्छ जसले समाजले महिलाका लागि कोरिदिएको मौनता र संस्कारको परम्परागत घेरालाई भत्काउने साहस गरिरहनु भएको छ. मोटी, दुब्ली, काली, गोरी जस्ता शक्तिशाली वृत्तचित्र मार्फत महिलाको शरीरमाथिको राजनीतिलाई पर्दामा उतार्नु भएकी उहाँ अहिले आफ्नो चर्चित डेब्यू पुस्तक अनसंस्कारी अ फेमिनिस्ट लाइफ मार्फत नयाँ बहस छेडिरहनु भएको छ. अस्ट्रेलिया, अमेरिका र नेपालको त्रिकोणात्मक अनुभवबाट खारिएको उहाँको पहिचान, नारीवादी दृष्टिकोण र अनसंस्कारी हुनुको क्रान्तिकारी अर्थका बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ. उहाँ हुनुहुन्छ लेखक,
स्वतन्त्र चलचित्र कर्मी तथा द फेमिनिजम प्रोजेक्ट नेपालकी संस्थापक निर्वाण भण्डारी, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। Welcome to the show, Nirvana. Thank you so much. Happy to be here. Yes, happy Pride Month. Thank you. Today is especially as a Pride Day, so we're really happy that you got that we managed to have you on the show as well. Ritikale bhane jaste, we're really pleased, and of course I'm even more pleased किनभने मैले चाहिँ अनसंस्कारी पढेको पनि छु. I really enjoyed it. There were some parts, some lines that really hit home for me as someone from the community as well. So I think there's a lot of shared experiences, but even people from outside of the queer community definitely have things to relate with in this book. So किताबको बारेमा नै पहिला सोधौँ न त हैन. बुकको टाइटल नै अनसंस्कारी छ, है? A feminist life. But what does unsanskari mean to you? Because I feel like your title unsanskari देख्ने बित्तिकै it can put off some people as well. Yes. Put off भन्दा पनि अहिले चाहिँ I found that people are very intrigued by this word, है? किनकि त्यो अलिकति people have some हुन्छ नि यो I've heard this word before भनेर, that actually it's a word I made up. So संस्कारी त of course I'll get into this in a minute, तर on भनेको अब English भयो, संस्कारी हाम्रो नेपाली word. So the reason I picked this title for my book is that when I grew up I always heard this word संस्कारी भनेर, हैन? तर it was always very only directed towards women कि केटी भनेको संस्कारी हुनुपर्छ भनेर. अनि as I got older I started questioning. That was something that stuck in my head कि. अनि I started questioning हुन्छ नि के हो त यो संस्कारी भनेको, and why is this burden only on women, हैन? So if we talk about sanskar as हाम्रो culture, हाम्रो tradition, why does that have to be a burden that only women have to take कि? अनि हामीलाई हुन पनि मन छ त संस्कारी, हैन? Or is this something that हाम्रो society expects of us भनेर? So it covers so many things, I think. तर मेरो bookमा and the way I live my life say I try to push back against this of the expectations placed on women, हैन? हामी यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, and especially this expectation that we are good girls, हैन? हामी ज्ञानी हुनुपर्छ, हामीले चाँडै बिहा गर्नुपर्छ, बच्चा पाउनुपर्छ, हैन? सक्सेसफुल वुमेन हुन चाहिँ यो गर्नुपर्छ भन्ने त्यो स्क्रिप्टलाई चाहिँ म मेरो किताबमा च्यालेन्ज गर्छु अनि मेरो लाइफमा पनि. एउटा के अर्को प्रश्न जोड्न चाहे भने चाहिँ यसमा चाहिँ तपाईको लाइफ र तपाईको अब हुर्काइको बारेमा पनि छ. कतिपय मान्छेहरूलाई चाहिँ अब हामी जेनरली सोच्दाखेरि चाहिँ के हुन्छ भने यो कुराहरू त नेपालमा पो यस्तो हुन्छ त, नेपालको समाजमा हामी नेपालीहरूले यस्तो सोच्छौँ, तर जब विदेश गए पछाडि यो कुराहरू सबै पार गरिन्छ भनेर त्यो एउटा सोच छ भनौँ न. तर हजुर त अब नेपाल सँगसँगै अब अमेरिका, अस्ट्रेलियामा पनि हुर्कनु भयो, धेरै ठाउँ घुम्नु भयो, तर पनि तपाईँले नै योहरू लेख्नु भएको छ भन्दाखेरि चाहिँ what do you say to people who think that नेपाल बाहिर चाहिँ यो कुरा इश्यूजहरू हुँदैन? Yeah, that's a very interesting point. किनकि अब हाम्रो नेपाली डायस्पोरा कम्युनिटी त we live across the world, हैन? कस्तो कुन कन्ट्रीहरू मैले कहिले सोचेको पनि छैन कि. लाइक म ट्राभल गर्दाखेरि एउटा साइप्रस भन्ने कन्ट्री गएको छु, त्यहाँ पनि ठुलो नेपाली कम्युनिटी कि कहाँ हुन्छ नि. कसरी नेपालीहरू we live all across the world, हैन? अब कति भयो हामीले माइग्रेट गरेको पनि 10, 20, 30, 40 years पनि छ. लेक्स पनि बाहिरै हुर्क्यो for a long time, म पनि I lived outside for a long time. अनि के हुँदो रहेछ भने चाहिँ जब हामी नेपाली कम्युनिटीहरू बाहिर जान्छौँ, बाहिर सेटल हुन्छौँ नि, त्यो एक्चुअली कन्जर्भेटिभ मेन्टालिटी अझै कडा पनि हुँदो रहेछ कि फर मेनी पिपल, अनि स्पेसली हाम्रो पेरेन्ट्स जेनेरेसनमा. आई थिङ्क अब हामी यङ एजमै बाहिर माइग्रेट गऱ्यौँ भने इट्स डिफ्रेन्ट, अब 18-19मा, हैन? तर जब फ्यामिलीहरू चाहिँ बाहिर माइग्रेट गर्छ, हैन? ओर नेपाली बच्चाहरू बाहिर जब जन्मिन्छन्, उनीहरूलाई चाहिँ पेरेन्ट्सहरूले झन् अझै स्ट्रिक्ट हुँदो रहेछ क्या, अझै ट्रेडिसनल हुन्छ भनेर मैले नोटिस गरेको छु. मेबी लेक्स यु क्यान अल्सो सेयर तपाईँको एक्सपिरियन्सेसको बारेमा. तर यो प्रेसर अफ अगेन बिङ संस्कारी, हैन? ह्याभिङ टु फलो दिस सर्टन फर्मुला अफ बिङ, अब यो पढ्नु पर्यो, त्यसपछि यो एजमा बिहा गर्नु पर्यो, त्यसपछि बच्चा पाउनु पर्यो, बिहेभियर पनि, हैन? पोलाइट हुनु पर्यो, यु सुड नेभर स्पिक ब्याक टु मेल फ्यामिली मेम्बर्स, हैन? पहिला हामी जहिले मेल मेम्बर्सलाई चाहिँ एकदम रिस्पेक्ट देखाउनु पर्छ. त्यस्तो डिफ्रेन्ट थिङ्स चाहिँ हामी नेपालमा बसे पनि, नेपालीहरू बाहिर बसे पनि, दिस मेन्टालिटी इज स्टिल भेरी स्ट्रङ. सेम नै. सो तपाईँको अनसंस्कारीमा पनि एउटा च्याप्टर फेमिनिजमको च्याप्टरमा पनि यु हेभ मेन्सन्ड अबाउट
your grandmother and your mother हैन सो तपाईलाई चाहिँ एउटा फेमिनिजम हुनको लागि चाहिँ यो इन्स्टिल गर्नको लागि उहाँहरूको भूमिका चाहिँ के कस्तो रह्यो एन्ड एज यु सेड हैन जहाँ गए पनि यो चीजहरू त आउँछ नि संस्कार भनिसकेपछि एउटै संस्कार हो वर्ल्ड वाइड हैन हामी नेपाली अथवा हामी हिन्दू सबैले क्यारी गर्ने चीजहरू सो यो चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ यो चीजलाई चाहिँ निकालेर आफू जे हो आफूले त्यो संस्कारलाई ब्रेक गरेर अनसंस्कारी बन्न चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ सो मेरो मम एन्ड ग्रान्डमा दुवै हजुरमाहरू आर डेफिनेटली मेरो लाइफमा फर्स्ट रोल मोडल्स अफ फेमिनिस्ट हैन तर यो फेमिनिस्ट भन्ने वर्ड उनीहरूले आफूलाई डिफाइन गर्न कहिले युज गरेन कि अनि मैले पनि उनीहरूलाई फेमिनिस्ट भनेर कहिले देखिनँ अनि त्यो कुरा गर्नभन्दा अगाडि पनि हामी यो फेमिनिस्ट वर्डकै कुरा गरौँ राइट अहिले पनि एकदम धेरै मिसअन्डरस्ट्यान्डिङ छ स्टिग्मा छ फेमिनिजम नारीवादी भनेको के हो भनेर तर डेफिनेसन आउँदाखेरि नि एट द रुट अफ इट फेमिनिजम रियली जस्ट मिन्स जेन्डर इक्वालिटी होइन फर वुमेन टु हेभ द सेम सोसल पोलिटिकल इकोनोमिक राइट्स एज मेन सो यो कन्सेप्टमा यो वर्डमा एक्चुअली केही त्यस्तो कन्ट्रोभर्सियल छैन कि मान्छेहरूले त्यो बनाएको मात्रै हो होइन सो आई थिङ्क त्यसमा वी क्यान अल अग्री वर अल फेमिनिस्ट सो मेरो मम सरी मेरो मामु हजुरआमाहरू चाहिँ दे वर भेरी स्ट्रङ रिजिलियन्ट वुमेन म सानैदेखि देख्दाखेरि स्पेसली मेरो मामु चाहिँ सी वर्क भेरी हार्ड होइन उहाँको अरेन्ज म्यारेज भएको थियो वेन सी वाज 21 अनि त्यही पनि सी फट फर राइट टु एजुकेट हर सेल्फ उहाँले ब्याचलर्स कम्प्लिट गर्नुभयो त्यसपछि मास्टर्स कम्प्लिट गर्नुभयो हामी सबैजना बाहिर माइग्रेट गऱ्यौँ उहाँको कामहरू गरेर सो आई अलवेज स हर वर्किङ भेरी हार्ड टु मेक हर ड्रिम्स कम ट्रु अनि मेरो हजुरआमाहरूको लाइफ चाहिँ दुवैजनाको वाज क्वाइट डिफ्रेन्ट एक्चुली एकजनाले चाहिँ धेरै नै पढ्न पाउनुभयो सी वाज अ टिचर फर 30 years होइन सी वाज भेरी एक्टिभ इन द के अरे एनजिओ स्पेस एन्ड अल्सो भलन्टियरी स्पेसमा अनि मेरो अर्को हजुरआमाको चाहिँ अरेन्ज म्यारेज भएको एज 9मा सो 9 वर्षमा उहाँको बिहा हुनुभयो त्यसपछि उहाँको होल लाइफ वाज इनसाइड द हाउस होइन अब सी ह्याड 5 kids तर उहाँले त्यो बाहिर जाने अपर्च्युनिटिज यताउति केही पाउनु भएन नि त बट एट द सेम टाइम विदिन हर मिन्स सी डिड वाट सी क्यान मेक डु टु बी रिजोर्सफुल होइन टु स्टिल के भन्नु स्टिल बी अ स्ट्रङ पर्सन होइन हाउ एभर सी कुड कि सो दिज वर द इक्जाम्पल्स अफ द वुमेन आई स वान आई वाज भेरी यङ अनि ओन्ली पछि मात्रै आई रियलाइज एक्चुली उहाँहरू त फेमिनिस्ट हो उनीहरूले आफै त्यो वर्ड युज नगरे पनि दे आर डेफिनेटली फेमिनिस्ट भनेर बाई एक्सन है यस सो निर्वाणा तपाईँले यो बुक त नेपालमै लन्च गर्नुभयो होइन बुकको ओपनिङ लन्च साइनिङहरू सबै यहाँ भएको थियो जौलाखेलमा बट त्यस पश्चात त तपाईँ अब इन्डिया पनि पुग्नु भएको छ अस्ट्रेलियामा पनि बुक लन्च भयो साइनिङ इन्टरेक्सन्सहरू इन प्लेन्टी सो आई वान्टेड टु आस्क फिडब्याक चाहिँ अहिले कस्तो चाहिँ पाइराख्नु भएको छ बिकज ह्याभिङ फलोड यु तपाईँको इन्स्टाग्राममा पहिलेदेखि तपाईँको राइटिङहरूमा अलवेज पोजिटिभ कुराहरू आउँदैन कति मान्छेहरूलाई चाहिँ त्यो यु नो दे जस्ट आर स्टिल afraid of a very outspoken woman, but this book has a compilation of all of that. But I doubt they have the patience to sit through and read the book. तर book पढेकाहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू कस्तो खालको फिडब्याकहरू पाउनु भएको छ? Yes, तपाईँले भनेको is exactly correct. I think जसले किनेर पढ्छ मेरो किताब होइन आर अलरेडी इन्ट्रेस्टेड इन दिस सब्जेक्ट्स नि त ओर अलरेडी वर फलोइङ मी एन्ड माई राइटिङ म उहाँलाई थाहा छ काइन्ड अफ वाट टु एक्सपेक्ट भनेर द रियाक्सन्स हेज बिन भेरी गुड भेरी पोजिटिभ आई विल सेयर सम स्टोरिज द्याट हुन्छ नि अनलाइकली पिपलहरूले पनि राम्रो फिडब्याक दिएको पनि छ यसमा सो द एकदमै एन्टरटेनिङ थिङ वाज यो बुक चाहिँ लास्ट इयर दसैँ ताका पब्लिस भएको थियो अनि मेरो हजुरआमा ओके दिस इज अनदर एक्जाम्पल अफ हाउ सी इज अ ग्रेट फेमिनिस्ट सी न्यू हाउ इम्पोर्टेन्ट यो बुक इज टु मी कि अनि दसैँमा जो जो हाम्रो घरमा आयो उहाँले चाहिँ सबैलाई किन्न लगाउनु भयो होइन निर्वाणाले भर्खर किताब लेखेको छ यो त किन्नै पर्छ भनेर अनि अङ्कलहरूले किन्नुभयो आन्टीहरूले अफकोर्स अनि मलाई अलिकति त्यो फिडब्याक डर पनि लागिरहेको थियो नि त अब उहाँहरूलाई को लेखेको होइन दिस भेरी कन्ट्रोभर्सियल सब्जेक्ट्स हेभ रिटन अबाउट इन हियर अनि त्यसपछि एउटा अङ्कललाई भेट भयो लाइक 1 महिनापछि अनि उहाँले आएर भन्नुभयो मैले तिम्रो किताब पढेँ भन्नुभयो कि अनि मलाई एकदम डर लाग्यो अब के भन्ला भनेर आई एग्री भन्नुभयो कि आई एग्री विथ यर थट्स अन फेमिनिजम भनेर अनि आई वाज सो सरप्राइज होइन अब मैले मेरो टार्गेट डेमोग्राफिक पनि होइन उहाँ होइन तर त्यही पनि ही कुड फाइन्ड समथिङ टु रिलेट विथ इन द बुक भनेको द्याट्स अ सक्सेस आई नेभर इमेजिन्ड
अनि जब मैले यो इभेन्टहरू गरेँ इन्डियामा आई वाज देयर फर अ मन्थ अस्ट्रेलियामा पनि आई वेन्ट टु अ फ्यु प्लेसेस मलाई के कस्तो समथिङ द्याट वाज सो सेटिस्फाइङ एन्ड फुलफिलिङ टु मी वाज अ लट अफ ओल्डर वुमेनहरू दे केम टु मेरो बुक इभेन्ट्स अनि उहाँहरूले पनि यस्तो कनेक्ट गर्नुभयो कि मेसेजहरूसँग अल्दो अ लट अफ इट्स भेरी ऱ्याडिकल फर देम होइन अब म आइएम 34 इयर्स ओल्ड मैले अहिलेसम्म बिहा गरेको छैन बाई चोइस मलाई प्रब्ली आई डोन्ट वान्ट टु हेभ बायोलोजिकल चिल्ड्रेन the things I write about, my opinions are very radical for them in many ways. They pani, I found that they were connecting. And uharle भन्नुभयो अब something that was so beautiful, a comment I received was, you are the woman I wished to become. You know? Or I wish to be someone like you, or I wish I had the courage to be like you. अनि मैले उहाँहरूलाई के भन्थेँ भने अझ पनि टाइम छ कि अनि some of them even said म त अब अनसंस्कारी हुन सक्दिनँ ढिलो भइसक्यो and I said it's never too late होइन किनकि अनसंस्कारी हुन you can do it in small actions के अनि मैले उहाँहरूलाई त्यही भने लाइक फर इक्जाम्पल तपाईँहरूको घरमा पिरियडको बेलामा त्यो अझ ट्याबु छ भने होइन तपाईँको छोरी or बुहारीलाई अब भान्सामा जान हुँदैन यो गर्न हुँदैन भन्नुहुन्छ भने अहिले पनि तपाईँले त्यो rule restriction change गर्न सक्नुहुन्छ हैन or how you treat your daughters compared to your sons so त्यो सबै थोकहरु सानसानो micro acts of अनसंस्कारी भनौं न त्यो चाहिँ जसले पनि implement गर्न सक्छ कि actually men or women so the feedback has been great I am asked a lot अब मेरो next project के छ भनेर त्यो चाहिँ तपाईहरुसँग अलिकति पछि शेयर गर्छु अहिलेलाई सरप्राइज राखौं such beautiful feedbacks right okay so अर्को चाहिँ मलाई यसैमा थप्न मन लाग्यो जस्तो अनसंस्कारी हुनलाई आफूमै त्यो इन्स्टिल गर्न नसके पनि जस्तो कति जना अनकम्फर्टेबल हुन्छ नि त नाउ इट्स टु लेट टु बी अनसंस्कारी भने जस्तो हैन बट देन हाउ अबाउट लाइक आफूले त्यो चीज माइक्रो एडप्ट गर्न गाह्रो हुन्छ भने पनि अरूको अनसंस्कारलाई चाहिँ वी क्यान एक्सेप्ट नि त त्यो वे पनि वान अफ द वे हुन सक्छ टु एक्सेप्ट अनसंस्कार एनीवे सो ग्रोइङ अप मेन चीजहरु कुन चीजमा चाहिँ यु रियली फेल्ट लाइक हुन्छ नि यो चीज चाहिँ आई एम नट गोइङ टु एक्सेप्ट इट भने जस्तो हैन अनि एट द सेम टाइम टु बी एबल टु बी योरसेल्फ हुन्छ नि तपाईले जुन आफ्नो कुराहरु आफ्नो सोचहरु आफ्नो हरेक कुरालाई एउटा ठाउँ दिनु भएको छ एक्सप्रेस गर्नु भएको छ हैन त्यो गर्नु भन्दा अगाडि पनि त टु बी समवन हैन लाइक हाम्रो भइराको संस्कारी जुन देखिराको एउटा सबैजना हामी त्यो संस्कार भित्र अटाउन खोज्छौं नि त मोस्ट अफ द वुमेन हैन संस्कारी वुमेन भित्र सो त्यसबाट छुटिएर आफू अनसंस्कारी हुँदाखेरि चाहिँ कतिको गाह्रो भयो हजुरलाई एज एन इन्डिभिजुअल चाहिँ त्यो आफ्नो चीजहरुलाई अगाडि ल्याउनको लागि चाहिँ Yeah, so म पनि until I was 24 years old, so अब 34 भयो 10 वर्ष अगाडि which is crazy to say because आफू बुढो त हैन हामी त्यही पनि we're getting this age yes तर to say the phrase हुन्छ नि 10 वर्ष अगाडि भन्ने बित्तिकै you're like oh my god so anyways 10 वर्ष अगाडि चाहिँ I started मेरो अनसंस्कारी journey भनौं न and that's actually when I started writing the book as well so त्यसपछि there was a on and off period where I did other stuff तर त्यही पनि त्यो बेलामा चाहिँ I started it अनि till I was 24 चाहिँ मैले त्यो सबै good girl को script follow गरी भनौं न or things that were expected of me हैन so to finish school doing very well I did that university मा I studied 2 degrees I did very well त्यसपछि volunteer गरी internshipहरु गरी मेरो first काम पनि my first professional job was something that was almost my dream job हैन so always listen to what my parents said did everything that I was told तर त्यसपछि चाहिँ मेरो dreams started diverting from the conventional path हैन मलाई I wanted to do something that was almost unheard of मेरो वरिपरिको मान्छेहरु community-मा which was I wanted to travel the world solo अनि पहिला चाहिँ मेरो parents were very hesitant to let me go of course there's so much अहिले पनि मान्छेहरु डराउँछ पेरेन्ट्सहरु डराउँछ हैन छोरीलाई एक्लै ट्राभल गर्न जान दिन हुँदैन वर्ल्ड एकदमै डेन्जरस प्लेस छ एक्लै उनीहरुलाई के हुन्छ भनेर तर यो पनि अलिकति स्टिग्मा वी हैव टु ब्रेक हैन किनकि मैले मेरो सबै ट्राभल्समा अब 10 वर्ष भयो म सोलो ट्राभल गर्न थालेको है त्यो बेलादेखि हजुर त्यति टाइममा आई रियलाइज दैट द वर्ल्डमा देयर इज बेटर पीपल देन ब्याड पीपल कि अब नराम्रो चीज जहाँ पनि हुन सक्छ हैन डेन्जरस कुरा घरकै बाहिर पनि हुन सक्छ घर भित्र पनि हुन सक्छ हो एक्ज्याक्टली और अक्रस द वर्ल्ड पनि हुन सक्छ तर त्यो भन्दैमा डज नट मीन वी क्यान स्टप लिभिङ आवर लाइफ नि त सो 24 मा चाहिँ म मेरो प्यारेन्ट्सलाई भने मलाई चाहिँ I want to go off, quit my job and travel the world for as long as I can. 2 वर्ष भनेर गएको थिएँ हैन मलाई सबै पैसा I saved, of course I worked and once I reached my के भन्नु target
ल म अब गएँ बाई बाई भनेर गएँ अनि आई थिङ्क दे नेभर थट 2 वर्षको लागि गर्न सक्छ भनेर कि होइन कहाँ होला 2-3 महिना भनेर probably they thought that तर मेरो त्यो पछि चाहिँ the trip ended up being 15 months through 15 countries अनि त्यसमा चाहिँ I learned a lot about myself and unlearned a lot of things कि अनि त्यो बेलामा like I mentioned I started writing the book as well अनि kind of really started to understand more who am I as a woman, as a feminist, as a writer and I gained a lot of confidence त्यो सबै कुरामा तर तपाईले सोध्नु भयो जस्तै it's not easy, it's definitely not easy to live this life है धेरै मान्छेहरुले अब misunderstandings धेरै छ there's pressure, of course there's pressure अहिले सम्म आएर त अब मेरो parents realize what makes me happy and they accept me for who I am तर पहिला बीचमा बाटोमा चाहिँ it was very a lonely road भनौं न as a woman living her life differently and also as a writer तर writer हुन चाहिँ मलाई अलिकति के belief पनि छ भने you have to be lonely at some level कि किनकि लेख्ने भनेको एकदमै solitary and introspective process हो so अब I could never sit मज्जाले ग्रुपमा मज्जाले किताब लेख्छु भनेर maybe some people can म सक्दिन so हुन्छ नि त्यो एक्लै एकदमै you have to go deep within your soul and be like हुन्छ नि just feel terrible at times to write something like this so yeah. And we're so happy to have that body of work, Unsanskari, A Feminist Life by Nirvana Bhandari. We have the author and filmmaker and digital activist यहाँको आजको Fab Show मा अब हामी फेरि छोटो कमर्शियल ब्रेक तर्फ लाग्छौं and we'll see you right after. The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. Welcome back. After that break, you are watching the Fab Show only on Himalayan Television. र आजको Fab Show मा हामी कुराकानीको क्रममा थियौं र I would like to continue हैन अघि हामी कुरा गर्दै थियौं जस्तो हजुरले चाहिँ you have traveled to so many places त्यो पनि solo travel गर्नु भएको छ हैन more than 40 oh damn हैन more than 40 countries at this young age. That's amazing. So as a feminist, as a यो एंगलबाट हजुरले हेर्दै गर्दाखेरि चाहिँ how do you feel travel गर्दाखेरि चाहिँ different ठाउँ different कल्चरहरु त देखिन्छ नि त so यो संस्कारी र अनसंस्कारीको केसमा चाहिँ विश्व ट्राभल गर्दाखेरि चाहिँ how do you feel women यो फेमिनिजम भन्ने चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ यहाँ मात्र हो कि सबैतिर घुम्दाखेरि पनि you think यो कुरा चाहिँ एडभोकेसी गर्न जरुरी छ भने जस्तो लाग्छ so यसमा चाहिँ के छ यहाँको there's so much effort and work that needs to be done women's rights ma and feminism ma किनकि के छ भने हामी of course हाम्रो cultures religions might be different हैन अब यहाँ बस्न र साउथ अमेरिका मा बस्न for example म 2 वर्ष अगाडि साउथ अमेरिका गएको थिए and of course हाम्रो culture हाम्रो हुर्काइहरु अलग अलग हुन सक्छ तर the issues that affect women हैन are almost universal okay so there's certain things that affect us the same no matter where we live अनि these are things like again pressure to behave in a certain way हैन संस्कारी हुन अब उनीहरुको वर्ड संस्कारी नभए पनि आफ्नै वर्ड हुन्छ राइट तर pressure to behave a certain way अब pressure of marriage हैन कतिको so many women हाम्रो world मा most of us actually don't have financial independence अब आफूले आफ्नो पैसा कमाउन सक्दैन भने the world closes up हैन money equals freedom okay and this is something म एकदमै advocate गर्छु that women need to have financial independence and त्यो भनेको is not just something that अब बिहा भएपछि पनि कति women को they do not have access to their own money के हैन अनि of course that's why working is important and education is important तर जे पढे पनि जे काम गरे पनि नि त्यो आफ्नो बैंक अकाउन्ट हुन र आफ्नो पैसा हुन जस्तो जरुरी महिलाहरुलाई अरु केही छैन के अनि यो चाहिँ is something that again like I see around the world हैन pressure for marriage children that successful हुन चाहिँ यही एउटा रुट मात्रै छ which is बिहा गरेर बच्चा पाउन तर what if आफुलाई त्यो गर्न मन छैन हैन के अप्सन्स छ त अरु भनेर त्यो चाहिँ मेरो आफ्नो लाइफमा
त्यो एक्सप्लोर गरिरहेको छु अनि आई नो द्याट मेरो जस्तो प्रिभिलेज सबैमा छैन धेरैको अब मैले जतिको प्रिभिलेज पाएको छु होइन एजुकेसनमा बाहिर गएर टु माइग्रेट बाहिर कमाउन मिल्ने त्यो सबै आर प्रिभिलेजेस अनि म एकदमै ग्रेटफुल छ यसको बारेमा अनि सबैलाई त्यो छैन तर म आफ्नो प्रिभिलेजसँग आई ट्राई टु युज इट फर गुड भनौँ न I also think it's also you know what अघि ऋतिकाले भने जस्तो तपाईँको सोचले तपाईँलाई कहिलेकाहीँ आउट अफ द बक्स सोसाइटी भन्दा अलिकति एजमा एउटा अनर्मलीको रूपमा राखिदिन्छ होला कतिपय चाहिँ अब आई थिङ्क इन द्याट सेन्स वेयर सिमिलर इन द सेन्स त्यो प्रिभिलेजले गरेर हामी ठाउँ ठाउँमा पुग्यौँ होला हाम्रो सोच अलिकति फरक भयो होला हामी फरक भएर पनि हामीलाई थाहा छ विल बी फाइन बट कतिपय हाम्रै साथीहरू उहाँहरू स्टिल कन्भेन्सनल तरिकाले नै जिउन चाहनुहुन्छ एन्ड maybe that's right for them as well, right? But sometimes to get to this point and to be happy about it takes a bit of process, right? And you've openly written about your thoughts about marriage as an institution, sexuality ko barema, fluidity, ani katiko aba rigid hune ya nahune ko barema. And so ahileko samayma Pride Month pani ho. But bringing it back to तपाईँ अहिलेको समयमा धेरै नेपालमा पनि बसिराख्नु भएको छ नेपालमा बेस गरिराख्नु भएको छ एज अ क्वेयर वुमेन नेपालमा चाहिँ कस्तो अनुभव छ तपाईँको र त्यो सँगसँगै चाहिँ अब धेरै हामी प्राइड मन्थको कुरा गरिरहेका छौँ what does the word pride mean to you? So म नेपालमा आई स्टार्टेड स्पेन्डिङ मोस्ट अफ माई टाइम 5 वर्ष अगाडिदेखि त्योभन्दा अगाडि बाहिरै हुर्केको थिएँ ट्राभल गरेँ यताउति एज अ क्वेयर वुमेन आई थिङ्क नेपालमा धेरै प्रोग्रेस भएको छ इन मेनी वेज राइट हामीलाई नेपाल इज टेकन एज द प्राइम एक्जाम्पल साउथ एसियामा चाहिँ द्याट हाम्रोलाई एलजिबिटी राइट्समा विभ डन सो मच भनेर एन्ड द्याट इज अफकोर्स समथिङ टु बी प्राउड अफ अरू कन्ट्रीहरू हेरेर हाम्रो नेबरिङ कन्ट्रीहरू हेरेर इन्डिया पाकिस्तान बङ्गलादेशमा देयर सो मेनी मोर इस्युज भाइलेन्स laws that still prevent queer people from existing safely and happily. So त्यो हेरेर अफकोर्स आई थिङ्क हामी एकदम प्राउड हुन इज ग्रेट तर एट द सेम टाइम देयर स्टिल अ लट अफ वर्क द्याट निड्स टु बी डन अनि मैले लेखसँग कुरा गर्दाखेरि मैले भन्नुभयो उहाँलाई कि अब यो LGBTQIA प्लसमा होइन 3टा लेटर लेस्बियन बाइसेक्सुअल क्वेयर है छ हामीहरूलाई चाहिँ अझ पनि त्यति भिजिबिलिटी त्यति एक्सपोजर पाएको छैन यो मुभमेन्टभित्र पनि सबभन्दा भिजिबिलिटी डोमिनेन्स भनेको चाहिँ गे मेनकै छ कि अनि त्यो चाहिँ किन छ because of patriarchy होइन किनकि even if gay men are reject heterosexuality होइन उहाँहरूले are living an unconventional life भनौँ न right still the institution of patriarchy ले गरेर उहाँहरूको अझ privilege छ के अनि यो हाम्रो मुभमेन्टभित्र पनि एकदम देखिन्छ अनि हाम्रो visibility of LBQ women lesbian bisexual queer women अझ पनि we need so much more of that अनि मैले लेखसँग त्यही कुरा गरेको थिएँ सोको अगाडि ओके हामीहरूको म पनि अब एलबिक्यू नै हो हाम्रो अकम्प्लिसमेन्ट्स हाम्रो अचिभमेन्ट्सहरूलाई अझ हाइलाइट गर्नुपर्छ भनेर अनि यो महिना आई थिङ्क द्याट समथिङ द्याट वी सुड रियली ट्राई टु डु नट जस्ट यो महिना अफकोर्स द्याट हुन्छ नि क्वेयर राइट्स LGBTQIA राइट्स इज समथिङ द्याट वी निड टु बी टकिङ अबाउट रेजिङ के अरे इन्फर्मेसन अबाउट अल इयर राउन्ड होइन तर यो महिनामा अब धेरै फोकस हुन्छ त्यो फोकस छ भने अफकोर्स अहिले झनै कुरा गरौँ झनै सेलिब्रेसनहरू गरौँ यसमा अर्को कुरा पनि जोड्न चाहे it kind of takes us away from Pride Month तर you also worked on a film जुन चाहिँ किम फेस्टिभलमा चाहिँ आई बिलिभ लास्ट इयर स्क्रिन भएको थियो जस्तो लाग्यो त्यो फिल्मको बारेमा अलिकति बताइदिनुहोस् न र why you did that and please tell us the title as well because I really like the title. Sure. So the title is एकदमै long अनि पछि मैले सोच्दाखेरि I was like यो अति नै लामो हो मान्छेहरूले त्यो टाइटल सकिनेसम्म बिर्सिसक्यो कि so what it is मोटी दुब्ली काली गोरी अनि इङ्ग्लिस लग लाइन चाहिँ नेपाली वुमेन रिक्लेम देयर बडिज भनेर विच एक्ज्याक्टली सम्स अप द डकुमेन्ट्री तर अलि लामो भयो अब मेरो नेक्स्ट प्रोजेक्टमा चाहिँ अलिकति छोटो मिठो राख्छु सो यो डकुमेन्ट्री चाहिँ समथिङ आई वाज रियली प्यासनेट अबाउट अनि यसमा चाहिँ हामीले के गरेको छ भने सर्ट डकुमेन्ट्री छ 13 मिनट्सको हामीले 3 यङ वुमेन नेपाली वुमेनलाई उहाँहरूको स्टोरी फेसिङ बुलिङ अराउन्ड कलरिजम र बडी सेमिङ होइन because of the color of their skin अनि वेटले गरेर सो दुईजना चाहिँ दे फेस्ड अ लट अफ डिस्क्रिमिनेसन अन देयर एथनिसिटी एकजना मधेसबाट हुनुहुन्छ उहाँको स्किन एकदमै कालो छ अर्को एकदमै स्किनी अनि उहाँ पनि कालीको अपियरेन्स हुनुहुन्छ अनि यो दुईटा
चिजले गरेर नि उहाँहरूलाई कतिको बुलिङ कतिको डिस्क्रिमिनेसन भएको छ फ्रम स्मल एज कि सो त्यसको बारेमा उहाँहरूले सेयर गर्नुहुन्छ अनि अर्को एकजना चाहिँ उहाँको वेटले गरेर एकदमै बुलिङ र डिस्क्रिमिनेसन फेस गर्नुभएको सो यो इस्युज चाहिँ हाम्रो आई थिङ्क सोसाइटीमा कुरा गर्न एकदमै इम्पोर्टेन्ट छ बिकज अहिले पनि हुन्छ नि कसैले भेट्यो भने स्पेसली हाम्रो ओल्डर जेनेरेसनले हामीलाई यस्तो गर्छ बट हाम्रो पियरहरूले पनि केही कम छैन भेट्ने बित्तिकै ए तिमी त कति मोटाको होइन त्यो त हेलो नमस्ते भनेपछि नै त्यही हो कि अनि त्यो त नर्मल होइन नि हुन्छ नि यो हामीले मैले यो अरू कसै कल्चरको मान्छेलाई बुझायो भने नि ए हाम्रो कन्ट्रीमा त हामीले ग्रिट एकअर्कालाई यसरी गर्छौँ भन्यो भने द्याट्स सो वियर्ड भन्छ नि हुन्छ त्यो त अलिकति नर्मल कुरा होइन नि अनि यो दिस इज भेरी अब त्यो त बुलिङै हो कि हाम्रो सेल्फ इस्टिमलाई सानै एजदेखि अब काली गोरी भयो मोटो भयो भनेर त्यो टार्गेट गरेकै हो नि अनि कति मैले ओल्डर पिपलहरूसँग यो कन्भर्सेसन गर्दाखेरि उनीहरूले त्यो हार्मै देख्दैन कि यो स्टेटमेन्टमा त्यसलाई होइन के हो त यतिकै भनेको के भन्छन् तर त्यो होइन कि कति असर पर्छ लाइक अगेन यङ पिपललाई मात्रै पनि होइन त्यो सुन्दा सुन्दै अब हुर्क्यो भने पछिसम्म पनि त्यो आफ्नो सेल्फ इस्टिम आफ्नो सेल्फ कन्फिडेन्सलाई एकदमै इम्प्याक्ट गर्छ ठुलो इम्प्याक्ट हजुर एन्ड हाउ इजी ओर डिफिकल्ट वाज इट बिकज सबैजनालाई क्यामेरामा अगाडि आएर होइन आफूलाई यो शब्दले कतिको भार परिरहेछ भनेर भन्न सजिलो हुँदैन नि होइन अब हाम्रै आफ्नै कमिङ आउट स्टोरिजहरू पनि कति मान्छेलाई स्टिल साथीको बिचमा हामीलाई थाहा होला तर यसरी टिभीमा आएर भन्ने अहिलेसम्म पनि छैन धेरैलाई तर तपाईँको यो फिल्ममा आएर यो प्रोटागनिस्टहरू पाउनु कतिको सजिलो गाह्रो थियो it was actually एकदमै wonderful searching process भनौँ न अब पहिला कल आउट राख्दाखेरि we had more than 40 people 40 जनाले अप्लाई गर्नुभएको थियो to be part of this documentary अनि हाम्रो फन्डिङ थोरै थियो I wish we could include more people हामीले त्यसपछि 10 जनालाई सर्टलिस्ट गरेर इन्टरभ्यू गरेको थियौँ अनि त्यसपछि लास्टमा चाहिँ स्याडली अब अगेन फन्डिङले गरेर 3 जनाको स्टोरी मात्रै हामीले हाइलाइट गर्न सक्यौँ तर म त it was एकदम इन्सपायरिङ के टु मेक दिस डकुमेन्ट्री किनकि सो मेनी यङ वुमेन हेभ ब्याटल दिस ओभरकम दिस एन्ड क्यान टक अबाउट इट कि अनि यस्तो इन्सपायरिङ थियो टु टक टु पिपल अबाउट दिस सो आई थिङ्क yeah there was a lot of interest there's a lot of interest in this and I think your work is something very important to continue to have those conversations whether film ma or aru platform ma अनि यो फिल्मको माध्यमले गरेर they got to reclaim these words and own it exactly and that's the power of art of art all right on that note अब हामी फेरि पनि हाम्रो फाइनल छोटो ब्रेक तर्फ लाग्छौँ and then we'll see you after The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. वेलकम ब्याक टु द फ्याब सो र आजको फ्याब सोमा हामीसँग हुनुहुन्छ अनसंस्कारी किताबको लेखक निर्वाणा भण्डारीजी हुनुहुन्छ र अबको लागि भने अगेन वेलकम ब्याक यहाँलाई हजुर अबको लागि चाहिँ आई वाज रियली वेटिङ होइन हजुरको किताबबाट नै चाहिँ थोरै पढेर हाम्रो एकचोटि सुनाइदिनु न Okay, sure. वी वुड लभ टु हियर फ्रम द राइटर हरसेल्फ Okay, great. So I guess a little bit more about the book. It's a collection of 8 feminist essays, right? Personal essays, and basically मेरो सबै life experiences हरुको thematically चाहिँ मैले break up गरेको छु. So we have chapters like culture, we have chapters feminism, and अहिले चाहिँ म पढ्न लागेको is the chapter on queerness को छोटो excerpt. Do you have a boyfriend? I know someone who's nice and single. When are you getting married? Your clock is ticking. You can have a master's degree and a successful career, but if a woman is single beyond 35, everything else is overshadowed. You have failed to secure a male partner, and thus you have failed at being a woman. There must be something wrong with you. Why are you so picky? Are you a lesbian? Do you want to die alone? You waited too long. You prioritized your career, and now look what's happened.
Spaces where we can challenge socially accepted models of love and sex practices that have become unquestioned milestones are rare, especially in Nepal. Even if we feel butterflies when a beautiful woman touches our hand, or if being intimate with men just feels wrong, where can we express these feelings? Who can we tell this to without feeling judged? To what capacity can we explore these desires without guilt or discrimination? I believe that many more women and men fall on the queer spectrum than we are socially given permission to explore. If a woman's straightness is essential for her to survive and thrive in a patriarchal society, then a man's straightness is enforced upon him so that toxic masculinity can survive as the oppressive tool that it is. Compulsory heterosexuality hurts us all. So beautiful. And what a nice excerpt to pick on Pride Day as well. Thank you so much, Nirvana, for writing and sharing your gift. I know that it has taken time. I believe 6 years tatiko lagani and experiences, soul searching and bringing it forward. And of course, एउटा writer ko life पनि त्यस्तो सजिलो पनि छैन. It's very competitive, and especially on topics as niche as this in Nepal. So you chose to self-publish this book. Your journey and kasto bhayo? Yeah, so actually 8 years lagyo to actually finish the whole thing on and off garera. And by the time I finally completed it, मलाई कस्तो भएको थियो भने it was such an emotional process to be able to just finish it. It was very emotional and very much rooted with self-doubt and you're going to what's the purpose of this, who's going to read this, all these kinds of things. After dealing with all of that, I think by the time that it came to the end, I was like, I want to just get this out into the world. And the publishing world is very competitive, as you said. एकदमै कुर्नु पर्छ. You have to send a manuscript out to different people. 2-3 महिना कुर्नु पर्छ. Then नाइ भन्न सक्छ. Then कि त एकदम edit गर भन्छ यताउति. So त्यो अर्को 1 वर्षको process उ गर्न भन्दा I was like, ल सक्यो अब चाहिँ I want to share it with the world as soon as I can. अनि त्यो के गर्छु भनेपछि म self publish गर्छु भनेर decision लिएँ. So मैले आफै एडिटरलाई हायर गरी डिजाइनर, कभर डिजाइनर, प्रिन्टरहरुको बुझी सबै आफ्नै मार्केटिङ प्रमोसन एभ्रीथिङ गरी हैन. आज पनि लेक्सको लागि मैले रिक्वेस्ट गरेको थिएँ आई लेक्स प्लिज आई वान्ट टु टक अबाउट माई बुक, मलाई तपाईको शोमा बोलाउनुस्. आई थिंक इट्स इम्पोर्टेन्ट टु टक अबाउट माई बुक अनि एलबीक्यू वुमेनहरुको अचिभमेन्ट्सलाई हाइलाइट गर्नुपर्छ भनेर. So त्यो सबै गर्न इज भेरी एक्जस्टिङ है. थकै लाग्यो, च्यालेन्जिङ पनि थियो, तर एट द सेम टाइम मैले यति धेरै सिकेँ कि अबाउट सो मेनी डिफ्रेन्ट थिङ्स हैन. म आफ्नै पब्लिसिस्ट गरिरहेको छु, आफ्नै पिआर, आफ्नै कि बुक डिस्ट्रिब्युटर है, मैले नै बुक स्टोरसँग कोअर्डिनेट गरिरहेको छु. ल तपाईलाई कतिवटा स्टक चाहिन्छ, कतिवटा पठाउँ भनेर यताउति. सो त्यो रिवार्डिङ पनि थियो प्रोसेस. अनि आई लर्न सो मच अबाउट सेल्फ पब्लिसिङ एन्ड यो नलेज चाहिँ म अरू वुमेनहरुसँग पनि सेयर गर्न चाहन्छु कि बिकज इट सिम्स भेरी अफकोर्स डन्टिङ आइडिया होइन, एकदमै गाह्रो द्याट अब आफ्नो बुक कसरी पब्लिस गर्ने त भनेर. तर अब त मलाई थाहा भयो नि त ठ्याक्क स्टेप्सहरु. सो त्यो ज्ञान चाहिँ म अरूहरुलाई पनि दिन चाहन्छु अब चाहिँ. Publishing 101 with Nirvana. So भनिहाल्नुस् न त हाम्रो दर्शकहरुलाई, whoever is watching whether online or offline on TV, Unsanskari चाहिँ where can they grab a copy? So Unsanskari is available at multiple English language bookstores. So Pilgrims ma paउँछ, Bookverse, the local project Nepal, Wisdom and Patan, अनि अहिले Mandala Books Point मा पनि पाउँछ. अनि क्यामेरामा एकचोटी किताब ठ्याक्क देखाइदिनुस्. Yes, of course. This is my book. अनि यो आर्टवर्क चाहिँ कसले गरे होला? यो चाहिँ उज्जला श्रेष्ठ, who's a beautiful, एकदमै talented designer. यो कन्सेप्ट ठ्याक्क हुन्छ नि हामी मिलेर it took a lot of brainstorming कसरी के गर्ने भनेर. It's such a big decision हैन, किनकि किताबको फर्स्ट मान्छेहरुको इम्प्रेसन नै टाइटल र कभरबाट हो नि त. सो अहिले आएर I'm so happy हामीले यो डिजाइन फाइनलाइज गर्यौं because it's something that people like so much. अनि अर्को चाहिँ किताबको मलाई के भन्न मन थियो भने सेल्फ पब्लिश गरेपछि सबै आफ्नै पैसा हाल्नु पर्छ राइट. सो अफ कोर्स अब रिडरहरुले यो मैले जे भनेको बुक स्टोरमा गरे किन्न मिल्छ, तर द बेस्ट वे टु सपोर्ट मेरो वर्क अनि मेरो क्रिएटिभ राइटिङ करियर फ्युचरको लागि इज टु बाई डाइरेक्टली फ्रम मी. अनि त्यो चाहिँ मेरो इन्स्टाग्रामबाट गएर रिडरहरुले किन्न मिल्छ. एन्ड इन्स्टाग्रामको ह्यान्डल Nirvana BH_. Nirvana भण्डारीलाई उ गरे भने पाउनुहुन्छ. Great.
ओके हजुर जस्तो तपाईँ बुक राइटिङमा हुनुहुन्छ तपाईँले बुक पब्लिस गर्नुभयो एट द सेम टाइम फिल्म मेकिङ डकुमेन्ट्री पनि बनाउनु भयो होइन हजुरलाई चाहिँ जस्तो कुन स्टोरी हेर्दाखेरि चाहिँ यो चाहिँ भिजुअलको लागि फिट हुन्छ यो चाहिँ किताबको लागि फिट हुन्छ भनेर चाहिँ हाउ डु यु डिफ्रेन्सिएट यो कसरी चाहिँ स्पेसिफिक हुनुहुन्छ द्याट्स अ नाइस क्वेसन आई थिङ्क मेरो आफ्नो पर्सनल स्टोरी भन्दाखेरि चाहिँ आई प्रिफर टु एक्सप्रेस थ्रु राइटिङ किनकि मेरो राइटिङ जर्नी नै कहाँबाट सुरु भयो भने म डायरीहरू लेख्थेँ सानो हुँदाखेरि अनि त्यो डायरी नै इभल्भ भएर यो किताब बन्यो भन्न नै मिल्छ टु सम लेभल कि बिकज इट्स एकदमै मेरो राइटिङ इज भेरी भनरेबल भेरी पर्सनल होइन सो त्यो चाहिँ मेरो आफ्नो स्टोरिजहरू चाहिँ आई प्रिफर टु एक्सप्रेस थ्रु राइटिङ तर जब म अरू वुमेनहरूसँग कुरा गर्छु उहाँहरूको स्टोरिजहरू एक्सप्रेस गर्न अनि टु गिभ देम द स्पेस टु सेयर देयर स्टोरी त्यो चाहिँ इज अ भेरी पावरफुल थिङ इन इट्स सेल्फ कि किनकि कतिजना सो मेनी वुमेन आर नेभर आस्ड हाउ दे फिल इभन के हुन्छ नि अब मेरो आन्टी मेरो हजुर आमाहरूको जेनेरेसनमा पनि मैले नोटिस गरेको छु उहाँहरूलाई सोद्धाखेरि तपाईँलाई चाहिँ के मनपर्छ तपाईँको विचार चाहिँ के छ भन्दाखेरि नि कसैले सोधेकै हुँदैन कि कतिलाई तपाईँहरू पनि यो एक्टिभिटी गर्नुहोस् आफ्नो फ्यामिलीहरूसँग तर कति मलाई एक दुईचोटि त फ्यामिली मेम्बरहरूले होइन कि त थाहा नै नभएको त्यस्तो फिल हुँदो रहेछ कि किनकि दे आर नट युज टु बिङ आस्क द्याट वाट इज यर ओपिनियन वाट यु थिङ्क वाट आर यर थट्स होइन सो त्यसो भएर चाहिँ मलाई यो डकुमेन्ट्रीहरू फिल्महरू बनाउँदाखेरि पनि जहिले पनि मेरो प्यासन मेरो हाइलाइट इज वुमेनहरूको स्टोरिज अनि गिभिङ देम द प्लेटफर्म द्याट आफ्नै शब्दमा भन्न सकोस् कि मैले आई डोन्ट वान्ट टु बी डिरेक्टिङ द्याट होइन धेरै नै उहाँहरूलाई नै त्यो स्पेस दिएर ओके टेल अस वाट यु थिङ्क वाट हेभ यु लिभ थ्रु वाट हेभ यु एक्सपिरियन्स सो त्यसरी चाहिँ म डिफरेन्सिएट गर्छु आई लभ वाट यु सेड द्याट मेरो दिदीले पनि एउटा एन्युअली एउटा एक्टिभिटी गर्नुहुन्छ कि घरमा सबैजनालाई सोध्नुहुन्छ यो इयर चाहिँ तपाईँलाई के गर्नु मन छ वाट आर युर ड्रिम्स दिस इयर केमा सबसे खुसी हुनुहुन्छ अनि जब सोद्धाखेरि चाहिँ इट इज रियली नाइस तर मेरो मम्मीको एन्सर अलवेज इज कनेक्टेड टु छोराछोरी सो उहाँको आफ्नै ड्रिमको चाहिँ त्यो स्थान हुँदैन अनि त्यो सोच्दाखेरि चाहिँ होइन मेरो सबै नै तिमीहरू हो होइन विच इज अल्सो नाइस इट कम्स फ्रम अ रियली लभिङ प्लेस तर त्यो द वे द्याट देव ह्याड to grow up. I know they've always had this child as a responsibility and it almost makes me think हामी नभएको भए उहाँले के चाहिँ attempt गर्नुहुन्थ्यो होला who would she have become भन्ने खालको that's a really kind of म एउटा सानो स्टोरी सेयर गरौँ yes exactly what Lex said so म पहिला चाहिँ when I was in my 20s होइन म धेरै वर्कहरू चाहिँ younger women मेरै एजको 20s को वुमेनहरूसँग गर्थेँ अनि आई रियली सी अफकोर्स यङ पिपल आर द फ्युचर भनेर त्यो इज भेरी ट्रु तर अहिले आएर चाहिँ मेरो पनि एज अब अलिकति बढेपछि होला मलाई यस्तो त्यो कनेक्सन एम्पथी चाहिँ ओल्डर वुमेनहरूसँग छ कि अनि उहाँहरूलाई टु गिभ द स्पेस लाइक आई सेड तर मैले एउटा राइटिङ वर्कसप गरेको थिएँ 2 महिना अगाडि अनि त्यसमा चाहिँ फ्यु वुमेन चाहिँ उहाँहरूको मेबी 40s मा अनि दे हेभ चिल्ड्रेन एन्ड एभ्रिथिङ एन्ड उहाँहरूले चाहिँ आफ्नो स्पेस लिएर राइटिङ रिट्रिटमा आउनुभएको थियो कि टु हेभ टाइम फर देमसेल्भ्स अनि त्यो एक्टिभिटी वान दे रोट होइन इट मेड देम सो ह्याप्पी एन्ड फुलफिल्ड बिकज दे सेड म सानो उहाँ हुँदाखेरि कति लेख्थेँ होइन मेरो बिहा हुन अगाडिको म कति लेख्थेँ पोएमहरू लेख्थेँ डायरी लेख्थेँ मैले यो नगरेको कति भयो भनेर कि अनि द्याट वाज सो नाइस टु गिभ देम द्याट स्पेस टु डु द्याट एन्ड मैले अफकोर्स भनेँ आज पछि होइन जहिले पनि गरिराख्नुहोस् अब दिनमा 1 घन्टा भयो पनि आधी घन्टा भयो पनि आफ्नोलाई टाइम लिएर लेख्नुहोस् भनेर तर या Okay, on a very final note, हामी showको अति अन्तिममा आइसकेको छौँ. I just want to ask you a question about what's next, Nirvana. होइन अब your reach is like अब digitally, अब physical book पनि भयो, film पनि छ. तर अब what do you see yourself doing next or producing? So म यही स्पेसमा काम गरिरहेको छु. I know that until the day that I die नै I will be working and fighting for feminism भनेर त्यो is something I know for sure. So I'm actually thinking maybe यो किताब नेपालीमा ट्रान्सलेट गर्न बिकज मलाई कति रिडरहरूले भन्नुभएको छ द्याट यो मेसेज चाहिँ अरू जो इङ्ग्लिसमा पढ्न सक्दैन उहाँहरूले पनि दे निड टु गेट दिस मेसेज भनेर सो नेपाली ट्रान्सलेसन इज one of the things. अर्को चाहिँ इज मेरो सेकेन्ड किताब which is also on संस्कारीकै थिममा तर it will be a collection of अरू वुमेनहरूको स्टोरी 10 जना नेपाली महिलाहरूको about what is being unsanskari mean to them भनेर बिकज मेरो विचार मेरो एक्सपिरियन्स चाहिँ धेरैले थाहा पायो अब यो किताब पढ्दाखेरि तर अरूहरूको एक्सपिरियन्स चाहिँ कस्तो छ भनेर अनि फाइनल चाहिँ इज मेरो सेकेन्ड डकुमेन्ट्री अनि त्यो चाहिँ इज कल्ड अनवेड सो मैले अघि नै भने जस्तै मेरो फर्स्ट डकुमेन्ट्रीको टाइटल वाज एकदमै लामो 10 शब्द जति थियो अब यो चाहिँ जस्ट वान यस एक्ज्याक्टली वान वर्ड
nice and short, unwed. And त्यो चाहिँ के हुन्छ भने exploring the stories of unmarried women in Nepal. So जो unmarried by choice, such as me, divorced as well as widowed. And how are they living beautiful, expansive lives outside of the institution of marriage? So these are the things. Okay, so मलाई चाहिँ अझ एउटा चिज थप्न मन लाग्यो होइन. So you have traveled to so many countries होइन, more than 40 countries solo travel गर्नु भएको छ. You have lived in Australia and US होइन. So overall हेर्दाखेरि चाहिँ हजुरले चाहिँ नेपालमा womenको situation चाहिँ कस्तो पाउनुहुन्छ and compare गर्दाखेरि होइन साउथ इस्ट एसियामा होस् अथवा हुन्छ नि ओभरअलमा हेर्दाखेरि नेपालमा चाहिँ womenको जुन स्थान छ त्यो चाहिँ इम्प्रुभ भइरहेको देख्नुहुन्छ कस्तो छ हजुरलाई चाहिँ के लागिरहेछ? Yes and no. I think it's एकदम multi-layered answer भनौँ न. Yes, धेरै थोक चेन्ज पनि भएको छ. I think we are getting more independent. हामी काठमाडौँको कन्टेक्स्ट कुरा गर्दाखेरि किनकि the thing is Kathmandu is not Nepal. And म जहिले त्यो भन्छु कि मान्छेहरूलाई Kathmandu cannot be used as the representation of all of Nepal. So I know that अरू धेरै ठाउँहरुमा नेपालमा things are still have not changed हैन. Child marriage अरू अझ भइरहेको छ. Sexual violence is very high. Domestic violence is very high. अघि नै मैले कुरा गरे जस्तै financial independence हुन नै कति womenको चाहिँ छँदै छैन. They have no opportunity. So wider नेपालमा all these things are still very prevalent. तर काठमाडौँको कुरा गर्दाखेरि किनकि अब मेरो लाइफ यहाँ छ मेरो एक्सपिरियन्स यही नै छ is that there are definitely positive changes happening. I think I'm seeing more and more women who are choosing to be child free by choice हैन जसलाई बच्चा पाउन मन छैन अनि त्यो पनि ठिकै छ कि that is a valid life choice भनेर. Divorce is becoming more normalized, which is good. Less stigma around that. Marriage pressure is less. Education levels are higher. Women are more expressive. I know talking about these kind of issues. I mean, the fact that even my TV show ma aera, यो सबै topics को बारेमा तपाईहरुसँग यसरी openly कुरा गर्नु छ is a big achievement and success in itself. Okay, so we have to be positive. किनकि नत्र के गर्ने. Okay, one more right last one. जस्तो अब we all want हुन्छ नि त्यो एउटा आफ्नो इमेज चाहिँ सबैले मलाई मन पराओस् हैन अलिकता आफू राम्रो पोलिटिकली करेक्ट भएर बोलौं एउटा संस्कारी भएर हिडौं भने जस्तो हुन्छ नि त आफूलाई संस्कारी नै पोर्ट्रे गर्न मन लाग्छ र जति बेला हामीले आफूलाई अनसंस्कारी देखाउँछौं हैन that comes with lot of judgment हुन्छ नि त्यो रिस्क बियर गर्न सक्नु पर्यो नि त हैन आफूलाई अनसंस्कारी भन्दाखेरि सो त्यो अनसंस्कारी भन्दाखेरि चाहिँ you feel proud हैन र त्यो कन्फिडेन्ट आउनको लागि चाहिँ के चीजहरुमा चाहिँ वर्कआउट गर्नुपर्छ as a woman? Again a big question with एकदम big answer भनौं न. I think मलाई अहिलेसम्म आएर मेरो जर्नीमा I've realized that people have now accepted me for being unsanskari भनौं न किनकि मैले यो लाइफ the way I write the way I talk हैन यो आज हिजोको कुरा हैन कि this is someone I've been becoming for 10 वर्ष अनि मलाई के लाग्छ भने एडभाइस अरूहरुलाई दिँदाखेरि फर्स्ट डोन्ट बी अफ्रेड टु च्यालेन्ज योर संस्कारको इन्स्टिट्युसन आफ्नो लाइफमा जे गर्न मन छ गर नो म्याटर हाउ मच फियर नो म्याटर हाउ मच ब्याकल्याश देयर इज किनकि हामीसँग भएको भने वी ओन्ली हेभ वान लाइफ राइट अनि त्यो सपोर्ट गर्ने इन्स्पायर गर्ने मान्छेहरु बिस्तारै आउँछ आफै पहिला गाह्रो भए पनि तर आई थिंक हुन्छ नि आई जस्ट टेल वुमेन टु बी करेजियस टु बी बोल्ड हैन It's definitely a journey. It's definitely a journey, and may we all get there to really love our unskari selves and to be proud of it. Well, Nirvana, thank you so much for coming on to the Fab Show and yahanle kati dherai gyan share gardinu bhayo insight. It has been a very fascinating show for all of us as well. Ritika couldn't stop asking a question. I still have many. Very multifaceted guest. So tyo bhayo chai धेरै खुसी लाग्यो. Once again, happy Pride month and Pride day to sabai janalai yaharu of course to Nirvana as well as everyone watching. Nirvana बाट सुनिसक्नु भयो अनसंस्कारी a feminist life किताब तपाईहरुलाई पनि पढ्न मन छ भने चाहिँ प्लिज the best thing that you can do is reach out उहाँको डाइरेक्ट इन्स्टाग्राममा निर्वाणा भण्डारी त्यहाँबाट डाइरेक्टली अथरबाट किन्दाखेरि सबसे बेस्ट हुन्छ उहाँहरुको सेल्फ पब्लिश अथरको लागि चाहिँ त्यो भन्दै पनि फेरि भन्न चाहन्छु आज चाहिँ नेपाल प्राइड परेड हुन गइरहेको छ ठीक 2 बजे देखि चाहिँ र्याली सुरु हुन्छ रत्नपार्क देखि टुडी खेल एक राउन्ड गएर खुला मञ्चमा एन्ड हुन्छ. On that note, happy Pride Month, and we'll see you on tomorrow's episode of The Fab Show. Bye-bye. Thank you. Bye-bye.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land.